ल हाम्रो भाइलाई चाहिँ भोक लागेछ है बिहान बिहानै। आम्मा म हेर क्या खतरा खोइछ नि त हौ भाइको। के हो दुईजना चाहिँ फेरि गाइस यहाँ हेर्नुहोस् न के छ। वाओ युट्युबबाट भन्दा छिटो पैसा आयो गाइस यहाँ हेर्नुहोस्। हेलो एभ्रिवन, आज चाहिँ नेक्स्ट डे अनि नेक्स्ट डेको ब्लग स्टार्ट भइसकेछ होइन। र अहिले चाहिँ हामी एक घन्टा जस्तो भइसक्यो होला उठेको, अन्त अहिले चाहिँ हामी यहाँनिर ब्रेड खाँदैछ। भाउजू चाहिँ यहाँनिर कुकिङ गर्नुहुँदैछ। अहिले के बनाउनु हुँदैछ भाउजू? चिया बनाउनु हुँदैछ। र आज चाहिँ हामी घर फर्किने दिन, एकदमै बेसी घाम लागिरहेछ बाहिर चाहिँ हेर्नुहोस्। आज पनि घामले चाहिँ सहित भयो अस्तिकै जस्तो बनाउँछ। लेक्सेपमा जुन चाहिँ हामीलाई बिजोक बनाएको थियो नि, अस्तिको ब्लगमा तपाईँलाई सबसे बेसी तपाईँलाई को लागि कमेन्ट आएको थिएँ स्वर्णिमा बहिनीले। अब चाहिँ यहाँनिर साँच्ची नै यसको सल्युसन चाहिँ के हो भनिदिनुहोस् है। ग्यासमा यसरी डढ्दैछ होइन भाँडा भाउजूको बिचरा। चुल्हाहरू सबै नयाँ अरे त अन्त त्यो माथिको के भन्छ त्यसलाई, बर्नर हो कि के भन्छ? बर्नर त सफै छ त है, हिजो मैले नि चेक गरेँ। यताबाट आउँछ नि त, त्यसमा अड्केको थियो होला, त्यता मैला जाँदै थिएन, त्यही चाहिँ यता सर्दै सर्दै आयो होला नि त्यो मैला। र आज चाहिँ अब सबित भयो र म चाहिँ घर फर्किन्छ, भाउजू चाहिँ फेरि आज पार्लरमै जानुहुन्छ। बिचरा अब दुईजना काज छुट्टिनु पऱ्यो कति दिनको लागि। रुने भयो हाम्रो सबित भयो भाउजू। र अहिले चाहिँ बिहान बिहान उठेर भोक चाहिँ लागेको थिएन, तर पनि सहितले बनाइदिइहाल्नु भएछ होइन। यहाँभित्र के हाल्नुभयो तपाईँले? यसलाई के भयो, जाम हो? ए यस्तो हालेर बनाइदिनु भएछ, त्यही भएर चाहिँ हाल्दैछौँ हामी सहित र म चाहिँ। अन्त आज चाहिँ यस्तो बेसी प्रोग्राम हुँदैछ कि अब हाम्रो सहित पनि खासमा हो भने चाहिँ 10:30 चाहिँ क्युजिङ पोख्नुपर्ने, किनभने एउटा प्रोग्राम छ टिङ्मोमा, तर नभ्याउने जस्तो सिन छ। अन्त मेरो पनि 2:30 मिटिङ छ, एनी हौ पुग्नुपर्ने छ होइन। अन्त त्यस्तो छ सेड्युल, एकदम टाइट। अच्छा कस्तो क्युट रहेछ है कुकुर त। ल हाम्रो भाइलाई चाहिँ भोक लागेछ है बिहान बिहानै। आम्मा म हेर क्या खतरा खोइछ नि त हौ भाइको, पुरा भोक लाग्यो भाइ। ल्या अन्डा त अन्त सब डुबेछ, के दिनु? कहाँ छ डोसा चाहिँ यहाँ? ए त्यो हो डोसा, टेढेमेढे पनि खाने अरे उसले, लु टेढेमेढे। आम्मा खै चाहिँ खास है, पुरा भोक लाग्यो भाइ। र अब चाहिँ भने हामी यहाँ रुमबाट रेडी भएर अब हिँड्न हालेको, र भाउजू पनि रेडी भइसक्नु भयो बिचरा। बुबु जानु छोडेर जानुहुँदैछ र यस्तो भयो हालत, अब जानु है अब। गाइस यहाँ हेर्नुहोस् न के छ। वाओ यो चाहिँ हाम्रो भाउजूले मलाई बाटो खर्च दिनुभएको, हेर्नुहोस् त यस्तो राम्रो हुनुहुन्छ हाम्रो भाउजू। थ्याङ्क यू, युट्युबबाट भन्दा छिटो पैसा आयो गाइस यहाँ हेर्नुहोस्। अब चाहिँ हामी जानेछौँ माथिबाट सर्भिस गाडीमा जानेछौँ लेक्सेपसम्म, त्यहाँदेखि लेक्सेपदेखि फेरि राबुङ जानेछौँ। गएको ल, बाई बाई, फेरि भेटौँ पुप्पासँग। लु भदैनीहरू बाई बाई। भाउजूको रुम चाहिँ यताबाट जान्छ नि त, र यहाँनिर चाहिँ गेजिङ बजार, गेजिङ बजार यहाँ निक्लिहाल्छ सर्टकट होइन। र अब चाहिँ हामी गेजिङ स्ट्यान्ड गएर चाहिँ त्यहाँदेखि एउटा गाडीमा जानुपर्ने हुन्छ, र अब चाहिँ हामी डाइरेक्ट गाडीमा जाने सल्लाह भयो, र त्यो गाडी चाहिँ 2:30 मात्रै राबुङ पुग्ने रहेछ। र अहिले चाहिँ अब हामी स्ट्यान्डमा आएको थियो होइन,
तर डाइरेक्ट राबङलाको गाडी चाहिँ छैन रहेछ र अब चाहिँ हामी लेक्सेप गएर त्यहाँदेखि लेक्सेपदेखि चाहिँ फेरि राबङ जानुपर्ने हुन्छ तर लेक्सेपको पनि गाडी आइहालेको छैन र अब एकछिन वेट गर्नेछौँ र एकछिन बजारमा काम छ त्यहाँदेखि चाहिँ हामी जानेछौँ के भन्नुभयो क्लाइन्टलाई आउने अरे आउनु चाहिँ ए बिचरा हाम्रो भाउजूको चाहिँ आज के थियो यो स्ट्रेट केस स्ट्रेट गर्नु थिएछ नि त दुईजना क्लाइन्ट आएको थियो यो टासरिङडिङबाट तर आज दिनभरि लाइट नआउने नोटिफिकेसन आएको कारणले गर्दाखेरि चाहिँ बिचरा उहाँहरू तर पर्खेर भए पनि भरेसम्म 4 बजीदेखि उता गर्नुहुने रहेछ आज चाहिँ सन्डे गेजिङमा हाट लागिरहेको रहेछ यस्तो प्रकारले लाग्दो रहेछ यहाँनिर हाट चाहिँ सिलगढीमा भने त भाउजू हराउने रहेछ यो पाराले सायद ऊ हिँडेको हिँडै गरिदिँदो रहेछ हो तपाईँ हराउने रहेछ यहाँ हो किन्नुपर्ने लु डिकी नानाको हाम्रो अब बिस्किटहरू चाहिँ यहाँ किन्नु हटिरहेको छौँ है त यो खानु अस्ति चक्लेटको ल हाम्रो सहिद बोजूले चाहिँ अब नखाने बेला भयो घाँटी दुख्दैछ अरे बिचरा अन्त उयो तपाईँ खाँदैन 60 र केक चाहिँ दामी बनाउनु भएछ है ल डिजाइन मन पऱ्यो भने कमेन्ट गरिदिनुहोस् किन आउनुहोस् होला यहाँ गेजिङमा यो मेन बजारमै छ यो दोकान चाहिँ तपाईँ हुन्छ बाई बाई अब भेटौँ फेरि नेक्स्ट टाइम आउँछु पैसा सक्नु साथ आउँछु यो गाडी पाएँ अब चाहिँ हामी यहाँबाट लेक्सेप जानु हटेको र लेक्सेपदेखि फेरि अर्को गाडीमा जानुपर्ने हुन्छ अहिले चाहिँ भने हामी लेक्सेप बजार आइपुग्यो र गरम चाहिँ एकदमै बेसी रहेछ र ठिकै यहाँ राबङला जाने गाडी पनि रहेछ र अब चाहिँ हामी यो गाडीमा राबङलातर्फ जानेछौँ हो प्रकाश दाजु मेरो च्यानलमा स्वागत छ तपाईँलाई धन्यवाद भएको च्यानलको एकदमै म हितैषी हो हेलो ला बहिनी एक्लै जानु नि A few moments later. र अहिले चाहिँ भने हामी राबङ आइपुग्यौँ र गाडी चाहिँ कस्तो टक्कै टाइमिङमा पाएँ गेजिङमा पनि त्यही स्ट्यान्डमा पाइहाल्यो जानु साथ त्यहाँदेखि लेक्सेप आएको थियौँ लेक्सेपमा पनि पाइहाल्यो गाडी अन्त एकदमै आउनु सजिलो भयो र अब चाहिँ यहाँबाट म चाहिँ अलिक काम छ र चाहिँ अलिक छिटो जानुपर्ने हुन्छ र सबिट भयो चाहिँ अलिक ढिलो आउनुहुन्छ र यहाँ चाहिँ हाम्रो रूपेश भाइ हेलो हाम्रो भाइसँग पनि भेट भएको छ तर केस चाहिँ काट्ने बेला भएछ भाइको घर कहिले झर्ने यस्तो चिजहरू खानु हुँदैन बेसी एकदम प्योर पानी बोइल पानी खानु पिउनुपर्छ ल त्यसो भने अब म गएको ल भेटौँ भेटौँ कुनै दिन राइडमा जानुपर्छ लामो लामो यात्रा र अब भने चाहिँ हामी गाडीमा जानु लागिरहेको छ र सहिद बाबु पनि गइहाल्ने हुनुभएर चाहिँ फेरि सहिद बाबु पनि आउनु भएको छ र अब चाहिँ हामी यो गाडीमा जाँदैछौँ घरतर्फ के हो दुईजना चाहिँ फेरि ओ भाइ जाने कि नजाने होस् तिमी यतै बस्दैको र के फाइट अरे अहिले हात मर्किन्छ कि अन्त र अब चाहिँ भने यहाँ बिरिङमा अघि नै आइपुगेको थियो दिउँसै त्यहाँदेखि अलिक मेरो कामहरू थियो र सबैहरू कामहरू सक्यो त्यहाँदेखि चाहिँ अब यहाँ बिरिङबाट फेरि डेकी नानाहरू पनि उँधो जानुहुने अरे र अब चाहिँ हामी यहाँबाट हिँड्नु लागेको र एकदमै रात पर्न हटिसक्यो र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला है र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल हजुर हेलो भान्जी ह्यान्डसेक गर्नु पहिला ह्यान्डसेक